हामी कक्षा 12 को एकाउन्ट्सको मोडल क्वेसन नै सल्भ गरिरहेका छौँ। लास्ट क्लासमा हामीले ग्रुप ए लाई कभर गरेको थियौँ र आजको क्लासमा हामी ग्रुप बी लाई कभर गर्न गइरहेका छौँ। ग्रुप बी भनेको सर्ट क्वेसन एन्सर हो र इच क्वेसनले 5 नम्बर क्यारी गर्छ र टोटल 8 वटा क्वेसन हाम्रो सर्ट क्वेसन एन्सरमा सोधेको हुन्छ। एनएबीले कक्षा 12 को एकाउन्टिङ सब्जेक्टको कोड चाहिँ 104 डिफाइन गरेछ। 104 भन्ने बित्तिकै हाम्रो के हुन्छ, एकाउन्टिङ सब्जेक्ट हुन्छ। क्वेसन नम्बर 11 सम्म हामीले लास्ट क्लासमा कभर गरिसकेका थियौँ। हामी क्वेसन नम्बर 12 मा आउँदैछौँ। 12 भनेको हाम्रो कुन हो, ग्रुप बी बाट स्टार्ट भइरहेछ। A company issued 6,000 share of 100 each at a premium of 5%. The amount was payable as follows. Application में 30 rupees, allotment में हाम्रो 50 rupees, first and final call में 25 rupees. Application we received for 10,000 share. Share were allotted on pro rata basis. Axis application money were utilized towards the money due on allotment. All calls were duly made and received. यो क्वेसनले यो भन्दैछ हामीलाई 6,000 शेयर एउटा कम्पनीले मार्केटमा निकाल्यो पब्लिक सब्सक्रिप्सनको पोइन्ट अफ भ्यूले। 100 रुपैयाँको शेयर चाहिँ 105 रुपैयाँमा निकाल्यो। 5 रुपैयाँ भनेको के हो, हाम्रो प्रिमियम हो। एप्लिकेसनमा हामी 30 रुपीज लिए, अलॉटमेन्टमा हामी 50 रुपीज लिए, फर्स्ट एन्ड फाइनल कलमा 25 रुपीज लिए। एप्लिकेसन चाहिँ हामी 10,000 शेयरको लागि पाए। हामीले शेयरलाई प्रो राटा बेसिसमा अलॉटमेन्ट गरेछौँ। 6,000 ठाउँमा म्याक्सिमम क्यापेसिटी हो, हामीले 10,000 एप्लिकेसन पाए। सो इन दैट केस हामीले हमेशा प्रो राटा बेसिस नै एप्लाई गर्छौँ र क्वेसनले पनि हामीले प्रो राटा बेसिस नै भनेछौँ। एक्सेस एप्लिकेसन मनी जो हामीले एप्लिकेसनको टाइममा पाए त्यो चाहिँ हामीले युटिलाइज गर्ने हो अलॉटमेन्टको टाइममा। हामीले सबै कल गरे र सबै पैसा रिसिभ भयो। यसको बेसिसमा हामीलाई जर्नल एन्ट्री पास गर्नुपर्ने छ, शेयर एप्लिकेसनको लागि, शेयर अलॉटमेन्टको लागि, शेयर फर्स्ट एन्ड फाइनल कलको लागि। क्वेसन नम्बर 12 को जर्नल एन्ट्री कसरी बनाउने त्यो कुरा बुझौँ। सबभन्दा हेडमा हाम्रो हुन्छ जर्नल एन्ट्री इन द बुक्स अफ, जो कम्पनीको नाम दिएछ त्यो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 12 मा हामीले कम्पनीको नाम दिए छैन, सो हामीले त्यसलाई ब्ल्याङ्क छोडेको। जब कम्पनीले पैसा पाउँछ शेयर एप्लिकेसनको, त्यो बेला के एन्ट्री पास गर्छ, बैंक एकाउन्ट डेबिट टु शेयर एप्लिकेसन एकाउन्ट। बैंक एकाउन्ट किन डेबिट गरेको, किनभने हामीले बैंकमा पैसा पाइरहेछौँ र इन्क्रिज इन एसेट्स हामीले डेबिट गर्नुपर्ने हुन्छ। किन पाइरहेछौँ, शेयर एप्लिकेसनको कारणले, त्यही भएर हामीले शेयर एप्लिकेसन एकाउन्टलाई क्रिएट गरिरहेछौँ। अब बैंक एकाउन्टमा कति रुपैयाँले डेबिट गर्ने हो, 10,000 शेयर हामीले पब्लिकमा इस्यु गरेछौँ र 30 रुपीज पर एप्लिकेसन पाइरहेछौँ। द्याट मिन्स 10,000 इन्टु 30 गर्यो भने 3 लाखले हामीले बैंक एकाउन्टलाई डेबिट गर्ने हो र शेयर एप्लिकेसनलाई पनि 3 लाखले क्रिएट गर्ने हो। नरेसनमा हामीले के लेख्नुपर्ने हुन्छ, बिङ एप्लिकेसन मनी रिसिभ्ड अन 10,000 शेयर। दोस्रो एन्ट्रीमा हामी के गर्छौँ, शेयर एप्लिकेसनलाई ट्रान्सफर गरिदिन्छौँ शेयर क्यापिटलमा। हाम्रो शेयर एप्लिकेसनमा कति रुपैयाँ पाए, 3 लाख रुपीज पाए। शेयर क्यापिटलमा कति ट्रान्सफर गर्न मिल्छ, हाम्रो म्याक्सिमम क्यापेसिटी नै 6,000 शेयरको छ। सो म्याक्सिमम क्यापेसिटी 6,000 हुने बित्तिकै हामीले 10,000 इस्यु गर्नै मिल्दैन। त्यही भएर हामीले म्याक्सिमम शेयर क्यापिटलमा ट्रान्सफर गर्ने भनेको 6,000 शेयर मात्र हो। त्यही भएर हामीले शेयर एप्लिकेसन एकाउन्ट डेबिट 3 लाख गर्दैछौँ, शेयर क्यापिटल 6,000 इन्टु 30 गर्दैछौँ। 30 भनेको के हो, हाम्रो शेयर एप्लिकेसनको एमाउन्ट हो। सो 6,000 इन्टु 30 गर्यो भने 1,80,000 आउँछ र जो रिमेनिङ ब्यालेन्स छ 3 लाख र 1,80,000 को जो डिफरेन्सेस ब्यालेन्स छ त्यो हामीले कहाँ ट्रान्सफर गर्ने हो, शेयर अलॉटमेन्टमा ट्रान्सफर गर्ने हो। किन हामीले त्यो शेयर अलॉटमेन्टमा ट्रान्सफर गरिरहेछौँ, किनभने क्वेसनले हामीलाई भनेछ जो रिमेनिङ एक्सिस एप्लिकेसन एमाउन्ट छ त्यसलाई अलॉटमेन्टमा युटिलाइज गर। यहाँ भनेछ एक्सिस एप्लिकेसन मनी वेयर युटिलाइज टुवर्ड्स द मनी ड्यू अन अलॉट। जो एक्सिस एप्लिकेसन एमाउन्टमा हामीले पाए एप्लिकेसनको दौरान त्यो पैसा हामीले जब अलॉटमेन्टको लागि ड्यू गर्छौँ त्यसमा एडजस्ट गर्छौँ, त्यो भनिरहेछ। सो क्वेसनको एकर्डिङली हामीले टु शेयर अलॉटमेन्ट एकाउन्टलाई 1,20,000 ले क्रिएट गरेको। सो अब फाइनल हाम्रो 2 नम्बरको एन्ट्री के हुन्छ, शेयर एप्लिकेसन एकाउन्ट डेबिट 3 लाख टु शेयर क्यापिटल एकाउन्ट 1,80,000 टु शेयर अलॉटमेन्ट एकाउन्ट 1,20,000। अब थर्डमा हामी के गर्छौँ, शेयर अलॉटमेन्ट एमाउन्टलाई ड्यू गर्छौँ। कति शेयरमा गर्छौँ, हामीले 6,000 शेयरमा मात्र गर्छौँ। अल्दो हामीले एप्लिकेसन पाए 10,000 शेयरको, बट हाम्रो क्यापेसिटी नै 6,000 छ। सो हामीले के गर्ने हो, अब 6,000 शेयरलाई बेस लिएर थर्ड नम्बरदेखि जर्नल एन्ट्री पास गर्ने हो। त्यही भएर हामी शेयर अलॉटमेन्ट एकाउन्ट डेबिट गरेको 6,000 इन्टु 50। 50 किन गरेको, यहाँ हामीलाई भनेछ अन अलॉटमेन्ट 50 रुपीज हामी पाइरहेछौँ। अब यहाँ इम्पोर्टेन्ट कुरा यो छ कि हामी हेरौँ एप्लिकेसनमा 30 रुपीज छ, अलॉटमेन्टमा 50 रुपीज छ र फर्स्ट एन्ड फाइनल कलमा 25 रुपीज छ। द्याट मिन्स टोटल हाम्रो कति भयो, 105 रुपीज भयो। हामीले पाइरहेछौँ 105, हामीले शेयर इस्यु गरिरहेछौँ 100 रुपीजको। द्याट मिन्स 5 रुपीज हाम्रो के हो, प्रिमियम हो। अब प्रिमियम कहाँ एडजस्ट गर्ने हो, इन एब्सेन्स अफ क्वेसनले हामीलाई केही भन्दैन भने हामी हमेशा प्रिमियमलाई अलॉटमेन्टमा एडजस्ट गर्छौँ, अलॉटमेन्टमा ड्यू मान्छौँ। सो हामीले यहाँ पनि अलॉटमेन्टमै ड्यू एज्युम गरिरहेछौँ। त्यही भएर हामी एन्ट्री के पास गर्छौँ, थर्ड नम्बरमा शेयर अलॉटमेन्ट एकाउन्ट डेबिट 3 लाख रुपीज टु शेयर क्यापिटल
6000 into 45 that is 2,70,000 to share premium 6000 into 5 30,000 5 रुपीज भनेको मेरो प्रिमियम हो 45 रुपीज मेरो के हो शेयर क्यापिटलको भ्यालु हो यसरी हाम्रो 50 रुपीज शेयर अलटमेन्ट बनिरहेछ नरेसनमा हामी लेख्छौँ बिङ शेयर अलटमेन्ट मनी ड्यू अन 6000 शेयर अब 4th नम्बर इन्ट्रीमा जब हामीले शेयर अलटमेन्टको पैसा पाउँछौँ त्यो बेला के एन्ट्री पास गर्छौँ बैंक एकाउन्ट डेबिट किन बैंक एकाउन्ट डेबिट किनभने हाम्रो इन्क्रिज इन एसेट्स भइरहेछ इन्क्रिज इन एसेट्स हुने बित्तिकै हामीले बैंक एकाउन्टलाई डेबिट गर्नुपर्ने हुन्छ हामीले लिनु कति रुपियाँ छ हामीले लिनु भनेको 3 लाख रुपियाँ छ अलटमेन्टको लागि र हामीले अलरेडी कति पाइसकेछौँ 1,20,000 पाइसकेछौँ इन्ट्री नम्बर 2 मा हेरौँ 2 शेयर अलटमेन्ट भनेर 1,20,000 पाइसकेछौँ 3 लाख रुपियाँ लिनुपर्ने थियो 1,20,000 पाइसकेछौँ द्याट मिन्स अब हामीले कति पाउने हो 1,80,000 पाउने हो त्यही भएर हामीले बैंक एकाउन्ट डेबिट 1,80,000 टु शेयर अलटमेन्ट एकाउन्ट 1,80,000 सो गर्दैछौँ र ब्र्याकेटमा हामी त्यही लेखेछौँ 6,000 into 50 minus 1,20,000 हामीले लिनुपर्ने थियो 3 लाख रुपियाँ हामीले अलरेडी 1,20,000 पाइसकेछौँ द्याट मिन्स 1,80,000 हामीले पाएको नरेसनमा हामी के लेख्ने हो बिङ शेयर अलटमेन्ट मनी रिसिभ्ड अन 6,000 शेयर त्यो पछि हामी के गर्छौँ फाइनल कललाई ड्यू गर्छौँ फाइनल कलमा हाम्रो कति छ 25 रुपीज छ सो हामीले के गर्छौँ फाइनल कलको ड्यू इन्ट्री पास गर्छौँ 5th नम्बरको हामी इन्ट्री पास गर्छौँ शेयर फाइनल कल एकाउन्ट डेबिट 6,000 into 25 that is 1,50,000 to share capital account 1,50,000 नरेसनमा हामी लेख्छौँ बिङ शेयर फाइनल कल वेयर ड्यू अन 6,000 शेयर 6,000 शेयरमा हाम्रो फाइनल कल ड्यू छ जब हामी फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट रिसिभ गर्छौँ त्यो बेला के एन्ट्री पास गर्छौँ बैंक एकाउन्ट डेबिट टु शेयर फाइनल कल बैंक एकाउन्ट डेबिट कतिले गर्ने 1,50,000 ले नै गर्ने हो टु शेयर फाइनल कल एकाउन्ट 1,50,000 हामीले माथि 5th नम्बरको इन्ट्रीमा भन्दैछु 1,50,000 लिनुपर्ने छ 6 नम्बरको इन्ट्रीले यो भनिरहेछ कि मैले 1,50,000 पाइहालेँ सो यो तरिकाले हामीले क्वेसन नम्बर 12 को एन्सर गर्ने हो अब नेक्स्ट क्वेसनमा अब क्वेसन नम्बर 12 मा एउटा अड क्वेसन पनि छ या त मैले 12 को पहिलो क्वेसन गर्न मिल्छ या 12 को अड क्वेसन गर्न मिल्छ दुवै मध्ये कुनै एउटा क्वेसन गर्ने हो इफ हामीले पहिलो क्वेसन गरिहाल्यो भने हामीले अड क्वेसन गर्नु पर्दैन एक्जाममा इफ हामीले पहिलो क्वेसन आउँदैन भने हामीले अड क्वेसन गर्न सक्छौं बट दुईवटा मध्ये एउटा गर्नै पर्ने हुन्छ अब क्वेसनले के भन्दैछ त्यो कुरा हेरौँ A shareholder holding 250 share of 100 each issued at a discount failed to pay final call of 35 rupees. एउटा शेयरहोल्डर छ जोसँग 250 शेयर छ 100 रुपीज बराबरको जसलाई कम्पनीले 5% को डिस्काउन्टमा इस्यु गरेको थियो त्यो शेयरहोल्डरले फाइनल कल अफ 35 रुपीज पे गर्न फेल भएछ र त्यो शेयरहोल्डरको हामीले के गर्यो शेयरलाई जफ्त गरिहाले फोर्फिचर गरिहाले र त्यसलाई अरु पर्सनलाई इस्यु गरिदिए कति रुपैयाँमा 110 रुपैयाँ बराबरमा एउटा शेयर हामीले इस्यु गरिदियौं यसको बेसी हामीले के गर्नुपर्ने छ जर्नल एन्ट्री पास गर्नुपर्ने छ केको लागि फाइनल कल शेयर फोर्फिचर शेयर रिइस्यु र ट्रान्सफरको लागि अब जर्नल एन्ट्री के पास गर्ने त्यो कुरा बुझौँ अब 12 को अड क्वेसनमा जर्नल एन्ट्री कसरी बनाउने त्यो कुरा बुझौँ हामीले हेडमा लेख्नु पर्ने हुन्छ जर्नल एन्ट्री इन द बुक्स अफ क्वेसनमा हामीलाई कम्पनीको नाम दिए छैन सो हामीले कम्पनीको नाम ब्ल्याङ्क छोडिदिने हो पहिलो एन्ट्री हामीले पास गर्नुपर्ने छ फाइनल कलको र फाइनल कलमा हामीले के गर्नुपर्ने हुन्छ कल्स इन एरर एकाउन्ट डेबिट 250 शेयर इन्टु 35 भनेको मेरो के हो फाइनल कलको ड्यू एमाउन्ट हो जो त्यो शेयर होल्डरले पे गर्न सकेन सो 250 इन्टु 35 गर्यो भने 8750 हाम्रो के हो कल्स इन एरर एकाउन्ट हो टु फाइनल कल एकाउन्ट 8750 यसले यो भन्दै छ 8750 भनेको पैसा मैले पाएन एउटा शेयर होल्डरसँग जोसँग 250 शेयर थियो कम्पनीको र केमा पाएन फाइनल कलमा पाएन त्यो पछि हाम्रो दोस्रो एन्ट्रीमा के सोधेछ शेयर फोर्फिचरको सो हामीले के गर्छौँ त्यसको शेयरलाई जफ्त गरिहाल्छौँ र त्यसको एन्ट्री पास गर्छौँ त्यो बेला हामीले के एन्ट्री पास गर्छौँ शेयर क्यापिटल एकाउन्ट डेबिट 250 इन्टु 100 250 इन्टु 100 किन गरिरहेछौँ 250 भनेको मेरो शेयर हो र शेयर क्यापिटलको भ्यालु हमेसा पारमा हुन्छ त्यही भएर हामीले 100 ले मल्टिप्लाई गरेको 100 भनेको मेरो पार भ्यालु हो सो 250 इन्टु 100 गर्यो भने 25000 मेरो के हुन्छ शेयर क्यापिटल डेबिट हुन्छ त्यो शेयर फोर्फिचर हामीले अहिलेसम्म कति रुपियाँ पाइसकेछौँ हामीलाई भन्दैछ कि 100 को शेयर मैले मार्केटमा 95 रुपीजमा निकाले दैट मिन्स 5% को डिस्काउन्टमा निकाले अब 95 मध्ये मैले फाइनल कल 35 पाए छैन सो मैले कति पाएको होला 95 बाट 35 माइनस गर्यो भने 60 रुपीज हामीले पाइसक्यौं दैट मिन्स 60 रुपीज हाम्रो के हुन्छ फोर्फिचर्ड हुन्छ त्यही भएर हामीले टु शेयर फोर्फिचर एकाउन्टलाई 250 इन्टु 60 ले मल्टिप्लाई गरेको त्यो बेला मल्टिप्लाई गर्यो भने हाम्रो कति आउँछ 15000 आउँछ सो मेरो शेयर फोर्फिचर एकाउन्ट चाहिँ 50000 ले क्रिएट हुन्छ टु कल्स इन एरर एकाउन्ट हामीले 1 नम्बरको एन्ट्रीमा भर्खरै निकाले 8750 सो जतिको एमाउन्टले हामीले डेबिट गरेको थियो त्यतिकै एमाउन्टले क्रिएट गर्नुपर्ने हुन्छ सो हामीले के गर्छौँ टु कल्स इन एरर एकाउन्टलाई क्रिएट गर्छौँ 8750 रुपीजले अब डिस्काउन्ट एन्ड इस्यु अफ शेयर पनि देखाउनु पर्ने हुन्छ किन देखाउनु पर्ने हुन्छ
अब यो क्वेसन हेरौँ, यो क्वेसनले भन्दैछ म 5% डिस्काउन्ट दिँदैछु सेयर होल्डरलाई। यो डिस्काउन्ट कहाँ एप्लाई भएको होला? यो डिस्काउन्ट चाहिँ हाम्रो एलोटमेन्टमा एप्लाई भएको होला। द्याट मिन्स हामीले 3 नम्बरको इन्ट्री एलोटमेन्टको इन्ट्री बनाउँदाखेरि के इन्ट्री पास गरेको होला? डिस्काउन्ट अन इस्यु अफ सेयर गरेको होला 5 रुपियाँले। सो 3 नम्बरको इन्ट्रीमा हामीले त्यसलाई खर्च मानेको थियो, डिस्काउन्ट अन इस्यु अफ सेयर। अब त्यो डिस्काउन्ट त मेरो एक्चुअल डिस्काउन्टै होइन नि, मैले 250 सेयरलाई के गर्दैछु? फर्फिचर गर्दैछु, जफ्त गर्दैछु। सो हामीले के गर्नुपर्ने हुन्छ? त्यो डिस्काउन्टलाई रिभाइज गर्नुपर्ने हुन्छ, रिभर्स गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के इन्ट्री पास गरिरहेछौँ? टु डिस्काउन्ट अन इस्यु अफ सेयर 250 × 5 1250 रुपियाँ। अब हाम्रो डेबिट साइडको 25,000 र क्रेडिट साइडको 25,000 बराबर छ। द्याट मिन्स हामीले इन्ट्री पास गरेको एकदम करेक्ट हो। र नरेसनमा हामी लेख्छौँ बिङ सेयर फर्फिचर ड्यू टु नन पेमेन्ट अफ फाइनल कल। हामीले जब्त गरिहाल्यो त्यो 250 सेयर होल्डरको सेयरलाई, किन त्यसले फाइनल कल पे गर्न सकेन। थर्ड नम्बर हामीले के गर्नुपर्ने हुन्छ? रिइस्युको इन्ट्री पास गर्नुपर्ने हुन्छ। जब रिइस्यु गर्न गइरहेछौँ हामीले कति रुपियाँ लिइरहेछौँ? यहाँ भनेछ हिज सेयर वेयर फर्फिचर द कम्पनी रिइस्युड दोज फर्फिचर सेयर एट 110 एज फुल्ली पेड अप। मैले एउटा सेयरलाई रिइस्यु गर्दाखेरि 110 रुपियाँ लिइरहेछौँ। सो हामीले के इन्ट्री पास गर्नुपर्ने हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट 250 × 110। 110 किन गरिरहेछौँ? किनभने हामीले पर सेयर 110 रुपियाँ पाइरहेछौँ। सो ब्याङ्क एकाउन्ट डेबिट हाम्रो कतिले भइरहेछ? 27,500ले। टु सेयर क्यापिटल। सेयर क्यापिटल हमेसा पार भ्यालुले नै हुन्छ। 250 सेयर छ र एउटा सेयरको भ्यालु भनेको 100 रुपियाँ छ। सो 250 × 100 गऱ्यो भने 25,000 हाम्रो के हुन्छ? सेयर क्यापिटलको भ्यालु हुन्छ। र प्रिमियम हामीले कति रुपियाँ चार्ज गर्दैछौँ? 10 रुपियाँ। कसरी थाहा पाएँ? हामीले 100 रुपियाँको सेयर 110 मा रिइस्यु गर्दैछौँ। सो 10 रुपियाँ के होला? हाम्रो लागि प्रिमियम होला। त्यही भएर हामीले टु सेयर प्रिमियम एकाउन्ट क्रिएट गर्दैछौँ। 250 × 10 गऱ्यो भने 2500। सो यो तरिकाले हामीले रिइस्युको इन्ट्री पास गर्छौँ र नरेसनमा हामी लेख्छौँ बिङ फर्फिचर सेयर रिइस्युड एट प्रिमियम अफ 10 पर सेयर। त्यो पछि क्वेसनले हामीलाई 4th नम्बरमा सोधेछ ट्रान्सफरको इन्ट्री बनाउनको लागि। अब ट्रान्सफरको के इन्ट्री बनाउने त्यो कुरा हेरौँ। हामीलाई थाहा छ फर्फिचर एकाउन्टलाई नै हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। इन्ट्री नम्बर 1 देखि 3 नम्बरसम्म हेरौँ, त्यहाँ फर्फिचर एकाउन्ट कतिचोटि आएछ? हाम्रो इन्ट्री नम्बर 1 मा छैन, इन्ट्री नम्बर 2 मा छ। टु सेयर फर्फिचर 15,000 छ। इन्ट्री नम्बर 3 मा हाम्रो सेयर फर्फिचर छैन। द्याट मिन्स हाम्रो ट्रान्सफर हुने भनेको कति हो? 15,000 नै हो। सो हामीले के इन्ट्री पास गर्नुपर्ने हुन्छ? सेयर फर्फिचर एकाउन्ट डेबिट 15,000 टु क्यापिटल रिजर्भ। नरेसनमा हामीले लेख्नुपर्ने हुन्छ बिङ फर्फिचर एमाउन्ट अन 250 सेयर एट द रेट 60 ट्रान्सफर टु क्यापिटल रिजर्भ। यो क्यापिटल रिजर्भले यो इन्डिकेट गर्दैछ यो भनेको मेरो के हो? क्यापिटल प्रफिट हो। क्यापिटल प्रफिट हुने बित्तिकै हामीले त्यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, यसलाई सेपरेट रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, सो द्याट यसलाई हामीले जेनरल पर्पजको लागि युटिलाइज गर्न नमिलोस्। सो यो तरिकाले हामीले 12 को अड क्वेसन सल्भ गर्न सक्छौँ। अब 13 नम्बर क्वेसन आऊ। 13 को दुईवटा पार्ट छ, पार्ट ए एन्ड पार्ट बी। पार्ट ए ले के भन्दैछ त्यो कुरा हेरौँ। आयास कम्पनी लिमिटेड ओभरटुक द एसेट्स अफ अरब कम्पनी लिमिटेड। आयास कम्पनी लिमिटेड छ, त्यसले अरब कम्पनी लिमिटेडको एसेट्सलाई ओभरटेक गर्यो। ओभरटेक गर्नु भनेको त्यो कम्पनीको पुरै एसेट्स लायबिलिटीहरूलाई पर्चेज गरिहाल्यो। मेसिनरी छ 2 लाख रुपियाँ बराबरको, फर्निचर छ 50,000 को र स्टक छ हाम्रो 1 लाख रुपियाँ को। द कम्पनी पेड द पर्चेज कन्सिडरेसन बाई इस्युङ 5,000 सेयर अफ 100 इच एट 10% डिस्काउन्ट। कम्पनीले के गर्यो? 5,000 सेयर इस्यु गरिदियो यो ट्रान्जेक्सनलाई इफेक्ट गर्नको लागि। कति रुपियाँमा? 100 रुपियाँ बराबरको सेयरलाई 90 मा इस्यु गरिदियो। 90 कसरी थाहा पाए? 10% डिस्काउन्ट भनेछ। रिक्वायरमेन्ट हामीलाई क्वेसनले भनेछ जर्नल एन्ट्री फर पर्चेज अफ एसेट्स एन्ड इस्यु अफ सेयर। हामीले जर्नल एन्ट्री पास गर्नुपर्ने छ जो एसेट्स पर्चेज गर्यो त्यसको लागि र इस्यु अफ सेयरको लागि। कसको बुक्स अफ एकाउन्टमा पास गर्ने हो? आयास कम्पनी लिमिटेडको बुक्स अफ एकाउन्टमा पास गर्ने हो। अब इन्ट्री हेरौँ कसरी पास गर्ने हो। 13 ए को जर्नल एन्ट्री के पास गर्ने त्यो कुरा बुझौँ। जर्नल एन्ट्री इन द बुक्स अफ आयास लिमिटेड। आयास लिमिटेडको नाम दिएछ, त्यही भएर हामीले यहाँ नाम लेखिरहेछौँ। नाम नदिएको भए हामीले यसलाई ब्ल्याङ्क छोड्थ्यौँ। हामीले अरब कम्पनीको सबै एसेट्सलाई लिइरहेछौँ र त्यसलाई सेयर इस्यु गरिरहेछौँ। कुन कुन एसेट छ हाम्रो? मेसिनरी 2 लाख, फर्निचर 50,000 र स्टक भनेको 1 लाख रुपियाँ को। सो जब हामीले अरू कम्पनीको एसेट्स पर्चेज गर्छौँ भने हाम्रो के हुन्छ? इन्क्रिज इन एसेट्स हुन्छ र इन्क्रिज इन एसेट्स हमेसा डेबिट हुन्छ, त्यही भएर हामीले सबै एसेट्सलाई डेबिट गर्ने हो। मेसिनरी एकाउन्ट 2 लाख रुपियाँ, फर्निचर एकाउन्ट 50,000 रुपियाँ र स्टक एकाउन्ट 1 लाख रुपियाँ सबलाई डेबिट गरेको। अरब कम्पनी लिमिटेडलाई हामीले कति एमाउन्ट पे गर्दैछौँ? हामीले उसलाई सेयर इस्यु गर्दैछौँ 5,000 सेयर अफ 100 इच एट 10% डिस्काउन्ट। द्याट मिन्स हामीले पर्चेज कन्सिडरेसन कति पे गर्दैछौँ? 5,000 सेयर 90 रुपियाँ को दरले। सो 5,000 × 90 गऱ्यो भने कति आउँछ? 4,50,000 आउँछ। सो हामीले अरब कम्पनी लिमिटेडलाई यो ट्रान्जेक्सन इफेक्ट गर्नको लागि 4,50,000 पे गर्दैछौँ। त्यसको सबै एसेट्स पर्चेज गर्नको लागि 4,50,000 रुपियाँ पे गर्दैछौँ। अब एसेट साइडमा हेरौँ।
मेसिनरी फर्निचर स्टकको टोटल गऱ्यो भने कति आउँछ 2 लाख प्लस 50,000 प्लस 1 लाख गऱ्यो भने 3,50,000 आइरहेछ। हामीले अरब कम्पनी लिमिटेडलाई भनिरहेछौँ कि 4,50,000 बराबरको सेयर दिन्छौँ, बट एसेट चाहिँ हामीले 3,50,000 को मात्र पाइरहेछौँ। द्याट मिन्स हामीले अरब कम्पनी लिमिटेडलाई एक्सेस पेमेन्ट किन गरिरहेछौँ, किनभने अरब कम्पनीको मार्केटमा गुडविल होला, नाम होला, त्यही भएर हामीले जो ब्यालेन्स फिगर छ त्यसलाई गुडविल एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। हाम्रो डेबिट साइडमा कम छ, त्यही भएर हामीले गुडविल एकाउन्टलाई डेबिट गर्दैछौँ ब्यालेन्सिङ फिगर भनेर 1 लाख रुपिस। नेरेसनमा हामी लेखिरहेछौँ बिङ एसेट्स एन्ड लाइबिलिटी अफ अरब कम्पनी लिमिटेड वाज टेकन ओभर। आयास कम्पनी लिमिटेडले अरब कम्पनी लिमिटेडको सबै एसेट्सलाई टेक ओभर गरिहाल्यो। जब हामीले अरब कम्पनी लिमिटेडलाई सेयर इस्यु गर्छौँ त्यो बेला किन पास गर्छौँ, अरब कम्पनी लिमिटेड एकाउन्ट 4,50,000 हामीले भनिरहेछौँ 4,50,000 अरब कम्पनी लिमिटेडलाई दिनुपर्ने छ। हामीले सेयर कतिको इस्यु गरिरहेछौँ, सेयर क्यापिटल हाम्रो हमेसा पार भ्यालुमा हुन्छ, फेस भ्यालुमा हुन्छ। हाम्रो 5,000 को सेयर गइरहेछ र एउटा सेयरको भ्यालु कति छ, एउटा सेयरको भ्यालु हाम्रो 100 रुपिस छ। यहाँ भन्दैछ बाई इस्युइङ 5,000 सेयर अफ 100 इच, द्याट मिन्स 100 रुपिस एउटा सेयरको भ्यालु हो। सो हाम्रो सेयर क्यापिटल चाहिँ 5 लाख बराबरको गइरहेछ। हामीलाई दिनुपर्ने छ 4,50,000 अरब कम्पनी लिमिटेडलाई। जो डिफ्रेन्सेस छ 50,000 को त्यो के हो, हाम्रो डिस्काउन्ट एन्ड इस्यु अफ सेयर हो। त्यही भएर हामीले डिस्काउन्ट एन्ड इस्यु अफ सेयर एकाउन्टलाई डेबिट गर्दैछौँ 50,000ले। र क्वेसनले यतिकै पनि हामीले भनेछ 10% हामी डिस्काउन्टमा इस्यु गर्दैछौँ सेयरलाई। द्याट मिन्स डिस्काउन्ट एन्ड इस्यु अफ सेयर भनेको 5,000 इन्टु 10 गऱ्यो भने 50,000 निस्किन्छ। सो यो तरिकाले हामीले 13A को जनरल एन्ट्री पास गर्न सक्छौँ। अब क्वेसन नम्बर 13B मा आउँ। अ कम्पनी लिमिटेड इस्युड 208% डिभेन्चर अफ 1,000 इच एट पार एन्ड रिडिमेबल एट 10% प्रिमियम आफ्टर 10 इयर। ए लिमिटेडले के गर्यो, 200 डिभेन्चर मार्केटमा निकाल्यो 1,000 रुपिसको दरले, विथ अ कन्डिसन कि आफ्टर 10 इयर हामीले 10% प्रिमियममा रिपेमेन्ट गर्ने हो। अब यसको लागि हामीले के गर्नुपर्ने छ, जनरल एन्ट्री पास गर्नुपर्ने छ इस्युको लागि र रिडिम्सन अफ डिभेन्चरको लागि। अब जनरल एन्ट्री के पास गर्ने हो 13B को लागि त्यो हेरौँ। हेडमा हामीले लेख्नुपर्ने हुन्छ जनरल एन्ट्री इन द बुक्स अफ ए कम्पनी लिमिटेड। जब ए लिमिटेडले मार्केटमा डिभेन्चर इस्यु गर्यो त्यो बेला त्यसले के पाएको होला, पैसा पाएको होला। सो हामीले के एन्ट्री पास गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट 200 डिभेन्चर इन्टु 1,000। 1,000 हाम्रो के हो, पार भ्यालु हो। यहाँ क्वेसनमा हामीलाई दिएछ 208% डिभेन्चर अफ 1,000 इच, द्याट मिन्स एउटा डिभेन्चरको भ्यालु कति छ, 1,000 छ। त्यही भएर हामीले ब्याङ्क एकाउन्ट डेबिट 200 इन्टु 1,000 गर्यो, 2 लाख रुपिसले हामीले ब्याङ्क एकाउन्टलाई डेबिट गर्दैछौँ। हाम्रो डिभेन्चर कति रुपियाँको गइरहेछ, डिभेन्चर पनि हाम्रो के हुन्छ, हमेसा पार और फेस भ्यालुमा हुन्छ। 200 डिभेन्चर छ र 1,000 एउटा डिभेन्चरको भ्यालु छ। सो 200 इन्टु 1,000 गर्यो भने हाम्रो 2 लाख रुपिस आउँछ। त्यही भएर हामीले 8% डिभेन्चर एकाउन्टलाई 2 लाख रुपिसले क्रिएट गरेको। 8% भनेको यहाँ के हो, त्यो डिभेन्चरले 8% रेट अफ इन्ट्रेस्ट क्यारी गरिरहेछ, त्यति मात्र हो। 8% को यहाँ काम होइन, यो नेचर अफ डिभेन्चर हो। क्वेसनले हामीलाई रिडिम्सनको पनि कन्डिसन भन्दैछ 10% प्रिमियम आफ्टर 10 इयर। हामीले यो भन्दैछौँ कि जब रिडिम्सनको टाइम आउँछ, रिपेमेन्टको टाइम आउँछ, त्यो बेला हामीले त्यो डिभेन्चरमा 10% प्रिमियम दिने हो। प्रिमियम भनेको के हो, मेरो लागि लस हो। सो हामीले के गर्नुपर्ने हुन्छ, त्यो प्रिमियम रिडिम्सन अफ डिभेन्चर एकाउन्टलाई 20,000ले क्रिएट गर्नुपर्ने हुन्छ। 20,000ले किन क्रिएट गरिरहेछौँ, किनभने यो मेरो लागि के हो, लाइबिलिटी हो। आजको डेटमा मेरो लाइबिलिटी क्रिएट भयो, 10 सालपछि हामीले 20,000 प्रिमियम पे गर्ने हो जब डिभेन्चर होल्डरको रिपेमेन्ट गर्छौँ। र यो लस हुनु बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, लस एन्ड इस्यु अफ डिभेन्चर एकाउन्टलाई पनि 20,000ले डेबिट गर्नुपर्ने हुन्छ। सो द्याट यो प्रिमियम अफ रिडिम्सन अफ डिभेन्चरको इम्प्याक्ट चाहिँ हाम्रो लस एन्ड इस्यु अफ डिभेन्चरले हाइलाइट गरेर दियोस्। यो लस एन्ड इस्यु अफ डिभेन्चर हाम्रो लागि के हो, मिसलेनियस एसेट्स हो। यसलाई ओभर द पिरियड अफ 10 इयर हामीले के गर्छौँ, राइट अफ गर्छौँ। सो यो इन्ट्री हामीले इस्युको टाइममा पास गर्छौँ र नरेसन हामी के लेख्छौँ, बिङ 8% डिभेन्चर इस्युड एट 1,000 इच। जब रिडिम्सन रिपेमेन्टको टाइम आउँछ त्यो बेला हामीले के इन्ट्री पास गर्छौँ त्यो कुरा बुझौँ। हामीले डिभेन्चर होल्डरसँग डिभेन्चर माग्छौँ र हामीले ब्याङ्कको थ्रुले त्यसलाई पेमेन्ट गर्छौँ। सो हामीले इन्ट्री के पास गर्छौँ, 8% डिभेन्चर एकाउन्ट डेबिट, डिभेन्चर हमेसा पार भ्यालुमा हुन्छ, फेस भ्यालुमा हुन्छ, त्यही भएर 200 डिभेन्चर इन्टु 1,000 गरेको 2 लाख रुपिस। हामीले यो डिभेन्चरमा प्रिमियम पनि पे गर्नुपर्ने छ 20,000 को। र 1 नम्बर इन्ट्रीमा हामीले अलरेडी लाइबिलिटी क्रिएट गरिसकेको थिएँ, प्रिमियम र रिडिम्सन डिभेन्चर भनेर 20,000। सो हामीले त्यो इन्ट्रीलाई के गर्छौँ, रिभर्स गर्छौँ। प्रिमियम र रिडिम्सन र डिभेन्चर एकाउन्टलाई हामी के गर्छौँ, डेबिट गर्छौँ 20,000ले टु ब्याङ्क एकाउन्ट 200 इन्टु 1100 पर डिभेन्चर, 2,20,000। सो हाम्रो फाइनल इन्ट्री के भइरहेछ, 8% डिभेन्चर एकाउन्ट 2 लाख रुपिस, प्रिमियम रिडिम्सन अन डिभेन्चर एकाउन्ट डेबिट 20,000 रुपिस टु ब्याङ्क एकाउन्ट 2,20,000। हामीले नरेसनमा के लेख्छौँ, बिङ 8% डिभेन्चर रिडिम्ड एट अ प्रिमियम 100 इच। सो यो इन्ट्री हामी पास गर्छौँ जब रिडिम्सन अफ डिभेन्चर हुन्छ। र यसरी हामीले 13B को एन्सर लेख्ने हो। अब 14 नम्बर क्वेसनमा
14 नम्बरको क्वेसनले भन्दैछ द फ्लोइङ फाइनेन्शियल ट्रान्जेक्सन अफ अ कम्पनी इज प्रोभाइडेड टु यु। हामीलाई कुनै कम्पनीको फाइनेन्शियल ट्रान्जेक्सन प्रोभाइड गरेछ। के दिएछ? सेल्स रेभेन्यू 5 लाख रुपीज, ओपनिङ स्टक 40,000, पर्चेस 3 लाख रुपीज, इन्सुरेन्स 50,000, स्यालेरी 70,000, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 1 लाख, इन्ट्रेस्ट अन लोन 5,000, एडभर्टाइजिङ 15,000, रेन्ट रिसिभ 10,000, कमिसन पेड 4,000, रिटर्न आउटवर्ड 12,000, क्यारिज 8,000, रिटर्न इनवर्ड 3,000। एडिसनल इन्फर्मेसन पनि हामीले दिएछ र एडिसनल इन्फर्मेसनमा के छ? क्लोजिङ स्टक 30,000, स्यालेरी आउटस्ट्यान्डिङ 5,000 र यसको बेसिस हाम्रो रिक्वायरमेन्ट के छ? ट्रेडिङ एकाउन्ट बनाउनु पर्ने र दोस्रो प्रॉफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने। अब क्वेसन नम्बर 14 कसरी एक्जाममा सल्भ गर्ने त्यो कुरा बुझौँ। सबभन्दा टपमा हामीले लेख्नुपर्ने हुन्छ ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्ट अफ जुन कम्पनी छ त्यसको नाम लेख्नुपर्ने हुन्छ। यहाँ हामीलाई कम्पनीको नाम दिएछन्, सो हामीले कम्पनीको नाम ब्ल्याङ्क छोडिदियौ। फर द इयर इन्डिङ हामीलाई इयर पनि क्वेसनले दिएछन्, सो हामीले इयरलाई पनि ब्ल्याङ्क छोडिदियौँ। अब एउटा आइटमलाई कभर गरौँ र आइडेन्टिफाई गरेर हामीले के गर्छौँ? प्रॉफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्टमा बुक गर्छौँ। ट्रेडिङ एकाउन्ट भनेको हाम्रो के हो? डाइरेक्ट इन्कम र डाइरेक्ट एक्सपेन्सेससँग रिलेट गर्छ। प्रॉफिट एन्ड लस एकाउन्ट भनेको मेरो इनडाइरेक्ट इन्कम र इनडाइरेक्ट एक्सपेन्सेससँग रिलेट गर्छ। हामीले त्यहाँबाट आइडेन्टिफाई गर्ने हो कुन डाइरेक्ट नेचरको कुन इनडाइरेक्ट नेचरको र त्यसको बेसिसमा ट्रेडिङ एकाउन्टमा बुक गर्ने हो र प्रॉफिट एन्ड लस एकाउन्टमा बुक गर्ने हो। डेबिट साइडले हामीलाई एक्सपेन्सेसलाई इन्डिकेट गर्दैछ र क्रेडिट साइडले हामीलाई इन्कमलाई इन्डिकेट गर्दैछ। पहिलो आइटम छ हाम्रो सेल्स रेभेन्यू 5 लाख रुपीज। सेल्स रेभेन्यू भनेको मेरो के हो? डाइरेक्ट इन्कम हो। डाइरेक्ट इन्कम हुने बित्तिकै हामीले के गर्छौँ? ट्रेडिङ एकाउन्टमा बुक गर्छौँ। त्यही भएर हामीले ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा गएर बाई सेल्स रेभेन्यू भनेर 5 लाख रुपीज बुक गरेको। माथिको पार्टले ट्रेडिङ एकाउन्ट हाइलाइट गर्दैछ, तल्लो पार्टले प्रॉफिट एन्ड लस एकाउन्ट हाइलाइट गर्दैछ। यो हाम्रो ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्टको कम्बाइन्ड फर्मेट छ। अल्टरनेटिभली हामीले ट्रेडिङ एकाउन्ट सेपरेटली र प्रॉफिट एन्ड लस एकाउन्ट सेपरेटली पनि बनाउन मिल्छ। दोस्रो इन्ट्री छ हाम्रो ओपनिङ स्टक। ओपनिङ स्टक भनेको मेरो के हो? खर्च हो, डाइरेक्ट नेचरको खर्च हो। डाइरेक्ट नेचरको खर्च हुने बित्तिकै हामी के गर्छौँ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। त्यही भएर हामीले टु ओपनिङ स्टक भनेर 40,000 बुक गर्दैछौँ डेबिट साइडमा। त्यो पछि छ पर्चेज। पर्चेज भनेको पनि मेरो के हो? डाइरेक्ट नेचरको एक्सपेन्सेस हो। डाइरेक्ट नेचरको एक्सपेन्सेस हुने बित्तिकै हामी के गर्छौँ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। त्यही भएर हामीले टु पर्चेज भनेर 3 लाख रुपीज बुक गरेको। त्यो पछि छ इन्सुरेन्स। इन्सुरेन्स भनेको मेरो लागि के हो? इनडाइरेक्ट नेचरको खर्च हो। त्यसले हामीलाई कहिले पनि प्रोडक्सनमा डाइरेक्टली हेल्प गर्दैन। इनडाइरेक्ट नेचरको खर्च हुने बित्तिकै हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। त्यही हामी गरेको टु इन्सुरेन्स 15,000। त्यो पछि छ हाम्रो स्यालेरी। स्यालेरी भनेको पनि मेरो के हो? इनडाइरेक्ट नेचरको खर्च हो। इनडाइरेक्ट नेचरको खर्च हुने बित्तिकै हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा बुक गर्छौँ। त्यही हामी यहाँ गरेको टु स्यालेरी 70,000। त्यो पछि छ हाम्रो इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट। इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट भनेको मेरो लागि के हो? इनडाइरेक्ट इन्कम हो। हाम्रो इन्भेस्टमेन्ट कहिले पनि डाइरेक्ट इन्कम हुन सक्दैन। यो मेरो के हो? इनडाइरेक्ट इन्कम हो। इनडाइरेक्ट इन्कम हुने बित्तिकै हामी के गर्छौँ? प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा बुक गर्छौँ 1 लाख रुपीज। त्यही हामी गरेको बाई इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट 1 लाख रुपीज। त्यो पछि छ हाम्रो इन्ट्रेस्ट एन्ड लोन। इन्ट्रेस्ट एन्ड लोन भनेको पनि मेरो लागि के हो? इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हो। इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हुने बित्तिकै प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा बुक गर्नुपर्ने हुन्छ। सो हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर टु इन्ट्रेस्ट एन्ड लोन भनेर 5,000 बुक गरेको। सो हामीले लेफ्ट ह्यान्ड साइड कभर गरिसक्यो। अब राइट ह्यान्ड साइडमा हो। राइट ह्यान्ड साइडको पहिलो आइटम छ हाम्रो एडभर्टाइजिङ। एडभर्टाइजिङ भनेको मेरो लागि के हो? इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हो। किन इनडाइरेक्ट नेचरको? किनभने यसले हामीलाई प्रोडक्सनमा डाइरेक्टली हेल्प गर्दैन। यसले हामीलाई सेल्स गर्नमा हेल्प गर्छ, हाम्रो कम्पनीको पब्लिसिटी गर्नमा हेल्प गर्छ। इनडाइरेक्ट नेचरको खर्च हुने बित्तिकै हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर टु एडभर्टिजमेन्ट 15,000 बुक गर्छौँ। त्यही हामी यहाँ गरेको टु एडभर्टाइजिङ 15,000। त्यो पछि चाहिँ हाम्रो रेन्ट रिसिभ। रेन्ट रिसिभ भनेको मेरो लागि के हो? इनडाइरेक्ट नेचरको इन्कम हो। इनडाइरेक्ट नेचरको इन्कम हुने बित्तिकै हाम्रो के हुन्छ? प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा बुक गर्नुपर्ने हुन्छ। त्यही हामी यहाँ गरेको बाई रेन्ट रिसिभ 10,000 रुपीज। त्यो पछि चाहिँ हाम्रो कमिसन पेड 4,000। कमिसन पेड भनेको मेरो के हो? इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हो। इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हुने बित्तिकै हामी के गर्छौँ? प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर टु कमिसन पेड 4,000 बुक गर्नुपर्ने हुन्छ। त्यही हामी यहाँ गरिरहेछौँ टु कमिसन पेड 4,000 रुपीज। रिटर्न आउटवर्ड 12,000। रिटर्न आउटवर्ड भनेको हामीले खरिदेको सामान फिर्ता गर्दैछौँ। खरिदेको सामान फिर्ता गर्नु भनेको के हो? हाम्रो पर्चेससँग एडजस्ट गर्नु हो। हामीले पर्चेस 3 लाखबाट 12,000 रिटर्न आउटवर्डलाई लेस गरिदिन्छौँ। त्यो पछि हाम्रो नेट पर्चेस कति आउँछ? 2,88,000। यो भनेको मेरो इफेक्टिभ पर्चेसको एमाउन्ट हो। त्यो पछि हाम्रो क्यारिज। क्यारिज भनेको के हो? ढोआउने हो।
हामीले सामान किनेर ल्याउँछौँ त्यो बेला हामीले क्यारेज बियर गर्नुपर्ने हुन्छ। क्वेसन साइलेन्ट छ हाम्रो क्यारेज इनवर्ड छ कि क्यारेज आउटवर्ड छ। जब क्वेसन साइलेन्ट हुन्छ कि क्यारेज इनवर्ड छ कि आउटवर्ड त्यो बेला हामीले क्यारेज इनवर्ड हमेसा एज्युम गर्नुपर्ने हुन्छ। त्यही हामी यहाँ गरिरहेछौँ। टु क्यारेज भनेर 8000 डिस्क्लोज गरिरहेछौँ। यो मेरो डाइरेक्ट नेचरको खर्च हो। डाइरेक्ट नेचरको खर्च हुने बित्तिकै हामीले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो पछि चाहिँ हाम्रो रिटर्न इनवर्ड 3000। रिटर्न इनवर्ड भनेको हामीले बेचेको सामान फिर्ता पाइरहेछौँ। सो यसको इम्प्याक्ट कहाँ जान्छ? सेल्ससँग एडजस्ट हुन्छ। सो हामीले के गरिरहेछौँ? सेल्सको फिगरबाट रिटर्न इनवर्ड 3000 लाई लेस गर्दैछौँ। सो हाम्रो इफेक्टिभ सेल्स कति भइरहेछ? 4,97,000 भइरहेछ। हामीले बक्समा दिएको सबै आइटमलाई कभर गरिसके। अब एडिसनल इन्फर्मेसनमा आऊ र हामीले अलरेडी फाइनल एकाउन्टमा पढिसकेको थिए। एडिसनल इन्फर्मेसनको दुईवटा इम्प्याक्ट हुन्छ, एउटा प्रफिट एन्ड लस और ट्रेडिङ एकाउन्टमा र दोस्रो ब्यालेन्स सिटमा। हामीलाई क्वेसनमा ब्यालेन्स सिट बनाउनु भने छैन। सो हामीले त्यसको इम्प्याक्ट चाहिँ आइदर प्रफिट एन्ड लस एकाउन्ट या ट्रेडिङ एकाउन्टमा लिन्छौँ। क्लोजिङ स्टक 30,000, यसको इम्प्याक्ट दुईतिर जान्छ। एउटा हाम्रो के हुन्छ? ब्यालेन्स सिटको करेन्ट एसेट्स हुन्छ, दोस्रो हाम्रो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जान्छ। सो हामीले के गरिरहेछौँ? बाई क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गरिरहेछौँ 30,000। हामीलाई क्वेसनमा जति एडजस्टमेन्ट एन्ट्री दिएछ त्यसलाई हामीले रेड कलरले हाइलाइट गरेछौँ जब सल्युसन गर्दाखेरि। किन गर्छौँ? किनभने हामीले इजिली आइडेन्टिफाई गर्न सकोस् कि त्यो भनेको मेरो के हो? एडजस्टमेन्ट एन्ट्री हो। त्यही भएर हामी बाई क्लोजिङ स्टक 30,000 लाई रेड कलरले हाइलाइट गरेको। सो पहिलो एडजस्टमेन्ट एन्ट्री हामीले कभर गरिसक्यौँ। अब दोस्रो एडजस्टमेन्ट एन्ट्री के छ? हाम्रो स्यालेरी आउटस्ट्यान्डिङ 5,000। स्यालेरी आउटस्ट्यान्डिङ 5,000 कहाँ जान्छ? जहाँ हाम्रो स्यालेरी जान्छ त्योसँग नै हाम्रो स्यालेरी आउटस्ट्यान्डिङ जान्छ। स्यालेरी मेरो लागि के नेचरको खर्च हो? इन्डाइरेक्ट नेचरको खर्च हो र त्यो हामीले प्रफिट एन्ड लस एकाउन्टमा बुक गरे। सो आउटस्ट्यान्डिङ स्यालेरी पनि हामीले प्रफिट एन्ड लस एकाउन्टमै बुक गर्नुपर्ने हुन्छ, स्यालेरीसँग एड गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले 70,000 स्यालेरीमा 5,000 एड गरेको 75,000 हामीले डिस्क्लोज गरियो एमाउन्ट कलममा। सो हामीले बक्समा दिएको सबै आइटमलाई कभर गरिसके। लाइकवाइज एडिसनल इन्फर्मेसनमा दिएको सबै एडजस्टमेन्ट एन्ट्रीको इम्प्याक्ट पनि लिइसके। अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ? ट्रेडिङ एकाउन्टलाई क्लोज गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टलाई क्लोज गर्नुपर्ने हुन्छ। ट्रेडिङ एकाउन्टको क्रेडिट स्यालेरी टोटल गरौँ। टोटल गऱ्यो भने हाम्रो कति आउँछ? 5,27,000 आउँछ। ट्रेडिङ एकाउन्टको डेबिट साइडको एक्सपेन्सेसलाई टोटल गऱ्यो भने हाम्रो कति आउँछ? 40,000 प्लस 2,88,000 प्लस 8,000 लाई गऱ्यो भने हाम्रो 3,36,000 आउँछ। इन्कम भनेको मेरो 5,27,000 हो र डाइरेक्ट एक्सपेन्सेस भनेको मेरो कति छ? 3,36,000 छ। सो 5,27,000 बाट हामीले 3,36,000 लाई लेस गरियो भने हाम्रो ग्रस प्रफिट चाहिँ 1,91,000 निस्किन्छ। र यो ग्रस प्रफिट के हुन्छ? हाम्रो प्रफिट एन्ड लस एकाउन्टको स्टार्टिङ पोइन्ट हुन्छ। र त्यही कुरा हामीले प्रफिट एन्ड लस एकाउन्टको स्टार्टिङ पोइन्टमा बाई ग्रस प्रफिट 1,91,000 डिस्क्लोज गरेको। त्यो पछि हामीले प्रफिट एन्ड लस एकाउन्टलाई पनि क्लोज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड या इन्कम साइडलाई क्लोज गरौँ। 1,91,000, 10,000 र 1,00,000 लाई एड गर्यो भने हाम्रो कति निस्किन्छ? 3,01,000 निस्किन्छ। अब प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडलाई टोटल गर्यो भने हाम्रो कति निस्किन्छ? 15,000, 75,000, 5,000, 15,000 र 4,000 लाई एड गर्यो भने हाम्रो 1,14,000 निस्किन्छ। इन्डाइरेक्ट इन्कम भनेको मेरो 3,01,000 हो। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको मेरो 1,40,000 छ। सो इन्कमबाट हामीले एक्सपेन्सेसलाई म्यानेज गरियो भने कति निस्किन्छ? प्रफिट 1,87,000। यो भनेको के हो? बिजनेसले अर्न गरेको प्रफिट हो। सो यो तरिकाले हामीले क्वेसन नम्बर 14 सल्भ गर्न सक्छौँ। सो आजको क्लासमा हामीले कक्षा 12 को एकाउन्टिङको मोडल क्वेसनको ग्रुप बी को 12 देखि 14 नम्बरसम्मको क्वेसनलाई सल्भ गरे। नेक्स्ट क्लासमा हामीले ग्रुप बी कै क्वेसन नम्बर 15 देखि लिएर क्वेसन नम्बर 18 सम्म सल्भ गर्न सिक्छौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउनु वाला छौँ।